कृषि क्याम्पस कि रङ्गशाला? दुइटै आवश्यक छ। कृषि क्याम्पस कि रङ्गशाला? दुइटै आवश्यक छ। चितवनको रामपुर कृषि क्याम्पसलाई दक्षिण एसियाकै टप कृषि क्याम्पस बनाउनुपर्छ, युनिभर्सिटी बनाउनुपर्छ भन्ने कुरा आयो भने तपाईँले कसरी सोच्नुहुन्छ यसलाई? त्यो त मेरो हामी मदेखि लिएर हरेकको लागि धेरै गर्वको विषय हो, त्यो धेरै ठुलो गर्वको विषय। हाम्रो देशमा नि आज कृषिको त्यो सब नेसनल इन्टरनेसनल हिसाबमा सबैले चिन्नु, हामी हाम्रो देशमा त्यो आज कृषिमै आधारित भनेर जसरी चिनिएको छ, जसरी हामीले त्यो मुखले मात्र भन्छौँ काममा त छँदै छैन, त्यो हिसाबले गर्दाखेरि त्यो भयो भने त धेरै गर्वको विषय हो। सुरुवातको पिरियडमा त्यो किन भएन त? होइन, सुरुवातदेखि नै भएको यो जहाँ चाहिँ अन्त अब त्यो रोक्ने काम पनि होइन, त्यो त पोलिटिकल प्रेसर, त्यो त मेरो काम पक्कै पनि मैले तपाईँलाई भन्दैछु त, तपाईँको सानालाई चेन ठुलोलाई एन ठुलोलाई एन पोलिटिकल त्यो चिजले गर्दाखेरि प्रभाव पार्छ के छ मेरो धारणा यति मात्र। अब बन्नु त बनिसक्यो नि त, केही नभए पनि तपाईँको 30-40 करोडभन्दा बढ्दो पैसा त त्यहाँ त तपाईँको त खर्च भइसकेको छ। अब त्यहाँ चाहिँ कति रकम चाहिएला रफली तपाईँको? अब त्यहाँ बनाउन पुरा गर्नको लागि मेरो विचारमा तपाईँको झन्झन्डै अब त्यहाँ तपाईँको 2.5 अरब कहाँ 2.5 अरब 3 अरबभन्दा बढी चाहिन्छ पैसा चाहिन्छ। अब त्यो पैसा कहाँबाट आउँछ सुनिलजी? अब त्यो त तपाईँको एउटा कुरा के हो भन्दाखेरि अब तपाईँले पनि तपाईँको ठाउँबाट यो रङ्गशाला बनिसक्यो, तपाईँको ठाउँबाट तपाईँले पनि अब सब मैले अघि भने नि यो त राज्यले तपाईँको अब जति गरेको छ अब राज्यले जिम्मेवारी लिइदियो भने त सबैलाई आनन्द भयो नि त। त्यो हिसाबले गर्दाखेरि अब त्यो पनि लिएन भने बन्न पनि काम भइसक्यो, हरेक कुराहरू अगाडि बढिसक्यो। त्यो हिसाबले गर्दाखेरि हामीले जसरी तपाईँको हिजो दिनमा तपाईँको जसरी भवनहरू बनाए, जसरी बस्ती बनाए, आजको दिनमा जसरी 20-30 करोड आइरहेछ, अरू दिने मान्छेहरूले पनि झन्झन्डै 50-60 करोड चाहिँ तपाईँको बोलेको रहेछ, त्यो पैसा आइसकेको रहेन रहेछ। नसक्ने मान्छेले किन बोल्नु? वचन दिनु भनेको नि त धेरै ठुलो कुरा हो नि त, कि बोल्दै नबोल्नु, बोलिसकेपछि त्यो कुरा पुरा गर्नु, त्यो पनि आउने क्रममा रहेछ। अब तपाईँको जसरी हुन्छ त्यो तपाईँको आम हाम्रो हो भनेर सोच्नु पऱ्यो, जसरी अब तपाईँको त्यो हामी नै मिलेर त्यो बनाएर तपाईँको देखाउनु त्यो पर्छ। हामीले एउटा पहिलो कुरा एउटा पश्चाताप छ कि हामीलाई जब बिहार इन्डियाबाट चाहिँ हाम्रो खाद्यान्न आउँछ नि, त्यही नेपालीहरूलाई चाहिँ एउटा देशभक्त युवाहरूलाई चाहिँ त्यसमै एउटा आत्मग्लानी छ नि, धेरै ठुलो ग्लानी छ। अब तपाईँले सुनिल चाहिँ एउटा कुरा भनिदिन्छु, तपाईँको वेस्ट बङ्गालमा त्यो एउटा स्टेट हो, त्यहाँ अरू ठाउँबाट चाहिँ उत्पादन भएको चिजहरू त्यहाँ बेच्न पाउँदैन तरकारी। मैले एउटा भिडियो हेरेको थिएँ र चाहिँ त्यहाँको के हुँदो रहेछ नि, जुन चाहिँ छ नि त्यहाँको चाहिँ कृषकहरूलाई त्योको त्यहाँको कृषकहरूलाई चाहिँ ऊ गर्नको लागि, प्रमोट गर्नको लागि अथवा प्रोत्साहन गर्नको लागि चाहिँ अर्को स्टेटबाट चाहिँ उत्पादन गरेको वस्तुहरू त्यहाँ ल्याउन नपाउँदो रहेछ। भनेपछि यो नेपाल हो नि, यो त एउटा कुनै एउटा प्रान्त हो। यही प्रसङ्ग जोड्यो भने तपाईँसँग एउटा सानो यही प्रसङ्ग जोडेको सानो एउटा कुरा हुन्छ, जापानमा तपाईँको 1 रुपियाँ भाउ बढ्यो भने त्यहाँको आम नागरिकले कसैले पनि त्यो सामान किन्दैन, त्यो सो त आफै घट्छ। कस्तो राम्रो नियम छ हेर्नुहोस्। एक्ज्याक्टली मैले सुनेको छु, प्याजको कुरा पनि सुनेको छु। कुरा तपाईँ ट्रेनमा चढ्नुहोस्, ट्रेनमा चढ्दाखेरि तपाईँको एउटा जस्तै अहिले हामी सफामा बसेको छौँ, एउटा सानो उद्रियो भने भोलिपल्ट त्यही मान्छे फेरि त्यो सिटमा बसेर त्यो उद्रेको छ भने उसले सिधिन्छ, त्यो सरकारको सम्पत्ति पनि हाम्रो हो भनेर सोध्छ क्या, नागरिकले पनि सोध्छ र सरकारले पनि सोध्छ। आज जापान त्यतिकै जापान भएको होइन कि, अब सरकारले नै त्यसरी चाहिँ दिने हो भने त्यसो भने त सरकारले हाल्यो भने हुन्थ्यो पैसा, त्यसो नै सुरुवातदेखि नै गरेको भए हुन्थ्यो सरकारले, त्यसो भने ध्रुव सुन्दरीले सरकारसँग चाहिँ सहयोग माग्नु पर्थ्यो होइन। के भए चाहिँ ध्रुव सुन्दरीले एक एक जो जोले हुन्छ नि 100 दिए पनि त्यसलाई चाहिँ एउटा हुन्छ नि सेयर दिए भएको त सजिलो पनि हुन्थ्यो। अनि उहाँले त त्यहाँ त्यो तपाईँको कसैको त्यहाँ त्यो कुर्सीमा नाम राख्ने प्रावधान मिलाएको छ, अब कसैसरी उहाँहरूले पनि दिमागलाई गरिरहनु भएको छ। त्यहाँ त तपाईँको सरकारको फेरि पैसै नपरेको पनि होइन है सर, नगरपालिकाको परेको छ, नगरपालिकाको पैसा पनि त नेपाल सरकारकै पैसा हो नि त, धेरै परेन होला, जति परेको छ कति करोड गएको छ भनेर सुनेको छु मैले। त्यो हिसाबले गर्दाखेरि त्यो पनि त राज्यकै पैसा हो, प्रदेशबाट गएको छ पैसा, बागमती प्रदेशबाट गएको छ पैसा, केही पैसा गएको छ भने मैले सुनेको छु। त्यसमा नगरपालिकाले त हस्तान्तरण गराएको थियो, रेणु दाल त्यहाँको थियो, स्यालुर छ कुलमान घिसिङ, स्यालुर छ महावीर पुन, स्यालुर छ रमेश प्रचाई, स्यालुर छ रवि लामिछाने, स्यालुर छ ध्रुव सुन्तली, र अधिकांश देशको लागि साँच्चीकै घरभन्दा बाहिर जो जसले काम गर्छ उहाँप्रति मेरो जहिले पनि सलाम छ। ध्रुव सुन्तलीलाई त्यो कृषि क्याम्पसभन्दा पर छुट्याइदिएको जग्गा उहाँले लिनुभएको भए वा त्यहाँ चाहिँ रङ्गशाला बनाइदिएको भए वा सारा विश्वले र मिडियाले चाहिँ उहाँलाई सपोर्ट गर्थ्यो र अहिले बिचमा चाहिँ यसरी विवादहरू आउँथेन। नेपाल भनेको यस्तो सिचुएसनमा छ कि अन्डर कन्स्ट्रक्सनमा छ कि एकदमै, किनभने अन्डर डेभलपमेन्ट कन्ट्रीको रूपमा चाहिँ लिइरहेको छ भनेपछि अहिले हाम्रो चाहिँ एकदमै विकासको गतिमा गइरहेको अवस्था पनि, चेतनाको पनि अवस्थामा गइरहेको। हिजो युवाहरूले खेती गर्न लजाउँथ्यो, अहिले चाहिँ खेती बगैँचाले गरिरहेको साथीहरू छन् हो अहिले गरिरहेको छ भनेपछि अहिले चाहिँ एकैचोटि चाहिँ हामीले तपाईँले अघि भन्नुभयो कि यदि ध्रुव सुन्दरले त्यहाँ रङ्गशाला नबनाइदिएको भए वा अहिले चाहिँ खेती त्यहाँ हुन्थ्यो त भन्ने कुराहरू उठाउनु भयो, त्यो अफकोर्स हुन्थेन होला तर अहिले चाहिँ बुझ्ने प्रोसेसमा छ र चाहिँ फेरि हामीले नै त्यो चेतना जगाउनु पर्ने नै हो, तपाईँ हामीले नै जगाउनु पर्ने हो। साँच्चै भन्नुहोस् सर, यदि कुलमान घिसिङ नआएको भए आजसम्म पनि हामी 18 घन्टा लोड सेडिङमा बस्नु पर्थ्यो होइन, भन्नुहोस् त हो हामी कुन अवस्थामा रहेछौँ भनेर त्यसले झल्काउँछ नि त। अनि कुलमान घिसिङले राम्रो काम गरिसकेपछि हामीले उहाँलाई सम्मान र साथ दिएर अगाडि बढाउनु पऱ्यो कि परेन भन्नुहोस् त। कुलमान घिसिङ यदि साँच्चीकै विद्युत प्राधिकरण नआएको भए आज देशको अवस्था के हुन्थ्यो? धुर्मुस सुन्तली चुके भन्ने कुराहरू आइरहेको छ, उहाँको लिगल कागजहरू नभएको अवस्थामा, अथवा चाहिँ कृषि क्याम्पसलाई नै अथवा उहाँले चाहिँ
त्यो दिमाग आइदिएको भए भए ल अब हाम्रो चाहिँ कृषि क्याम्पस, नेपालको कृषि क्याम्पसलाई चाहिँ अहिले चाहिँ नेपालमै टपमा छ, किनभने एउटा मात्रै हो जहाँ चाहिँ सम्पूर्ण चाहिँ बिउ बिजनहरूदेखि लिएर चाहिँ त्यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्ने त्यो एउटा भएको। अब यसलाई चाहिँ दक्षिण एसियाकै टप बनाउनु पर्छ भनेर लाग्यो भए त्यहाँ जग्गा थियो, हेर्नुहोस् कस्तो कस्तो चिजहरू किन बनेन हो हेर्नु सुन्दरले त्यो कृषि क्याम्पसलाई नै अब यसलाई टप बनाउनु पर्छ भने भए हेर्नुहोस् त हाम्रो त एउटा चाहिँ गर्वको विषय नै हुन्थ्यो, उहाँलाई भोलि राष्ट्रपति हुनुपर्छ भन्ने हामी नै हुन्थ्यौँ नि हो। अहिले चाहिँ यसरी विवादको रूपमा चाहिँ यसलाई चाहिँ बहस गर्नु जरुरी थिएन। अब हेर्नु न जस्तै धुर्मी सुन्दरले गर्न खोजेको धेरै राम्रो काम हो नि त, तर कसलाई चुक्यो भन्ने अर्थ कोरिया कृषिले त्यत्रो टपमा गइसक्यो, इजरायलमा तपाईँको 4% भूमि कृषिको लागि त्यो पनि उसले अन्तर्राष्ट्रियमा आफ्नो कृषिको सामानहरू पठाउँछ, अहिले हामी कहाँ छौँ सुनिन्छ कृषिको कुरा मात्र गरेर हुन्छ भन्नुहोस् त, तपाईँको साँच्चीको कुरा मैले गरेको कृषिको कुरा जो हामीले गरिरहेका छौँ नि होइन, म आज काठमाडौँमा बसिरहेको छु मैले कृषिको लागि के गरेँ त छैन, कुरा गर्नको लागि हरेक कुरामा सजिलो छ तर जहिले पनि काम गरेर आज चाहिँ युवाहरू धेरैजना देश विदेशबाट आएका छन्, कसैले कालिज पालिज पालन गरिरहेछन्, कसैले के सिकिरहेछन् देश विदेशबाट अन्डाका चल्लाका, मैले अस्ति सुनेको थिएँ मेरो एउटा साथीले पनि बेल्जियमबाट अन्डाहरू लिएर आएर कालिजको पालनहरू पनि गरिरहेछ, त्यस्तो काममा पनि हौसला साथ दिएर राज्यले पनि त्यस्तो काममा चाहिँ युवाहरूलाई अगाडि बढाउने रोजगार दिने सृजना गर्ने, हामी कृषि कृषि भन्ने अनि कृषिको त्यहाँ केही पनि बनाएको छ, त्यो कम्पाउन्ड लगाएर एउटा कम्पाउन्ड शुद्ध पनि त्यहाँ लगाएर राखेको थिएन सर, भवन भन्ने कुरा त छोडिदिनुहोस्, अनि त्यहाँ कृषि बन्थ्यो, आज धुर्मुसले यदि बाइचान्स रङ्गशाला नभए तपाईँ यति कुरा भन्नुहोस् त्यहाँ कृषिको भवन बनेर अहिले पढाइ भएर धमाधम कृषिको काम त्यहाँबाट हुन्थ्यो भनेर तपाईँ पत्याउन सक्नुहुन्छ, तपाईँ पत्याउन सक्नुहुन्छ सर, म यही भनिरहेको छु क्या कृषिको काम खै त भएको क्या, ल एकछिनको लागि फर एक्जाम्पल ल त्यहाँ बने अरू ठाउँमा भएको खै त, चितवनको अरू पनि ठाउँ छन् त, अरू ठाउँमा पनि त कृषिको काम स्टार्ट किन नगरेको त खै त, यदि धुर्मु सुन्दरीले त्यहाँ स्टेडियम नबनाएर अर्कै ठाउँमा बनाएको भने त्यहाँ कृषिको भवन बनाएर कृषिको तपाईँले जति पनि भन्नुभयो भेडा पालन बाख्रा पालन बिउ उब्जनदेखि लिएर हरेक कुराहरू त्यहाँ भटाभट भएर पुरै अहिले हामी आत्मनिर्भर भएर इन्डियाबाट केही पनि नल्याउने हामी त्यो भइसकेका हुन्थ्यौँ त पक्कै पनि। सुनिलजी जसरी त्यो ठाउँमा भन्दा अर्को ठाउँमा चाहिँ दिनुभएको थियो उहाँहरूलाई होइन, तर ध्रुवी सुन्दरीले त्यहीको अब कृषि क्याम्पसकै जग्गा हामीलाई चाहियो भनेर चाहिँ भन्नुभएको रहेछ, जुन चाहिँ इलिगल पनि छ क्या तपाईँको भोलि यो चाहिँ यो मुद्दा त जसले पनि उठाउन सक्ने भयो, यो त किनभने सोसियल कज होइन, एउटा चाहिँ नेपालको नागरिकता नागरिक मण्डपको नागरिकता सो गरेर पनि जसले पनि यसमा चाहिँ लड्न के अरे चाहिँ मुद्दा लड्न पाउने भयो, किनभने यता युनिभर्सिटी टियुले पनि त्यसमा चाहिँ एउटा सिग्नेचर गरेको छैन क्या सुनिलजी, हामी पनि चाहन्छौँ उहाँ के अरे चाहिँ ध्रुवी सुन्दरीले राम्रो काम गरे हो तर चाहिँ लिगल्ली भएन कि, मेरो पनि कुरा यही हो सर, यदि मैले तपाईँलाई एउटा कुरा सानो कुरा के भने यो त काम तपाईँको झन्झनै 2-3 वर्ष भयो नि सर, यो काम भएको त भयो 2 वर्ष भयो 2 वर्ष भयो 1 वर्ष त झन्झनै कोरोनालाई नै खायो, यो सुरुवातको पिरियडमा काम हुनुहुँदा अगाडि पनि पहिल्यै कुरामा त्यो रोक्नु पर्थ्यो नि त, आइसक्यो त्यो आइसकेको त खै त रोकेको त कहीँबाट पनि रोकेन, अब त्यही त किन पर्थ्यो नि त सुरुको पिरियड, आज मैले भन्नुको कारण त यो हो, मैले कृषि चाहिँदै चाहिँदैन कृषिको तपाईँको त्यो आत्याति हरेक कुराहरू हुनु पर्दैन भनेर म त्यो विषयमा होइन, सुरुको स्टार्ट पिरियडमा पनि रोकेको भए त आम तपाईँको दुःख दिन दुःखी गरिब जनताले 1-1 रुपियाँ तपाईँको श्रमदान गरेर कसैले श्रमदान गरेका छन् कसैले 1 रुपियाँ सहयोग गराएर सक्नेले लाखौँ गरेको होला त्यो कुराहरू त सबै कुराहरू बस्थ्यो होला नि त होइन, सुरुवातको पिरियडमा त्यो किन भएन त, होइन सुरुवातदेखि नै भएको यो जहाँ चाहिँ नि त अब त्यो रोक्ने काम त पोलिटिकल पनि होइन, त्यो त पोलिटिकल प्रेसर, त्यो त मेरो काम पक्कै पनि मैले तपाईँलाई भन्दैछु त तपाईँको सानालाई चेन ठुलोलाई एन ठुलोलाई एन पोलिटिकल त्यो चिजले गर्दाखेरि प्रभाव पार्छ के छ, मेरो धारणा यति मात्र हो, अब बन्नु त बनिसक्यो नि त केही नभए पनि तपाईँको 30-40 करोडभन्दा बढ्दा पैसा त त्यहाँ त तपाईँको त खर्च भइसकेको छ, अझ धेरै काम बाँकी छ, झन्डै तपाईँको 3 अरब 30 करोडको प्रोजेक्ट हो त्यो, अझ भोलि बढ्ला अझ त्योभन्दा अलिकति कममा होला आफ्नो उहाँले त मैले इन्टरभ्यूमा हेर्दाखेरि हामीले भनेको भन्दा अलिकति पैसा रकम अलिकति कमैमा बन्ने भयो भनेर भन्नुभएको छ, त्यो पनि एउटा राम्रो कुरा हो पैसा त्यहाँ कम लाग्नु भनेको पनि, त्यो हिसाबले गर्दाखेरि सुरुवातको पिरियडमा यदि साँच्चीकै त्यो तपाईँको रहेछ भने त्यहाँको युनिभर्सिटीदेखि लिएर हरेक मान्छेहरूले त्यो रोक्नु पर्थ्यो, त्यो रोक्नेतिर त किन लाग्नु भएन त, रोक्नेतिर लागेर बोलेर मात्र त हुँदैन, प्रमाणसहित देखाएर तपाईँको अदालतदेखि लिएर हरेक कुरामा गरेर त्यो रोकेको भए हुन्थ्यो नि त, अब त यहाँ त तपाईँको धेरै मान्छेको तपाईँको त्यहाँ श्रमदानदेखि लिएर मान्छेले दिन दुःख गरेर कमाएको सम्पत्ति परेको छ, सुनिलजी त्यो त पोलिटिकल प्रेसर भइहाल्यो होइन, किनभने तपाईँलाई पनि थाहा छ नेपालमा चाहिँ पोलिटिकल प्रेसरहरूबाट सबै काम हुन्छ भन्ने कुरा थाहा भएछ, यद्यपि चाहिँ देशको अवस्था भएको कारणै यही हो, पोलिटिकलको हकिकत के छ भन्ने कुरा चाहिँ होइन तपाईँ हाम्रो सबैलाई थाहा छ, र नेपालमा चाहिँ राजनीतिको चाहिँ औकात के हो र यसले के गर्यो भन्ने कुरा, हरेक ठाउँमा राजनीति छ, हरेक ठाउँमा सही राजनीतिक नभएको पोलिटिकल पोलिसियन नभएको कारणले आज यो विवादहरू आइरहेको छ, यो सरकार गर्ने पनि काम हो, सरकारले भेरिफाइड गर्ने काम हो, एउटा मान्छे चाहिँ मान्छे मर्छ
मान्छे मरिसकेपछि अनि के अरे चाहिँ आन्दोलन हुन्छ, यदि यदि सरकारले चाहिँ राम्रो प्रशासनलाई चाहिँ राम्रो एउटा होइन निर्देशन दिएर चाहिँ सही छानबिन सही छानबिन गरेको भए चाहिँ त्यहाँ इस्युहरू पनि उठ्दैन भनेपछि सरकारले सरकार एउटा लाचार भइरहेको अवस्था अथवा चाहिँ एउटा चाहिँ प्यारालाइसिस भइरहेको अवस्थामा जनताहरू एक्टिभ हुने त सही कुरा सही नै हो अथवा एक्टिभिस्टहरू आउने पनि एउटा सही कुरा नै हो। तर अहिले चाहिँ धुर्मुस सुन्तलीले चुके भन्ने कुराहरू आइरहेको छ, उहाँको लिगल एयर कागजहरू नभएको अवस्थामा अथवा चाहिँ कृषि क्याम्पसलाई नै अथवा उहाँले चाहिँ त्यो दिमाग आइदिएको भए बा ल अब हाम्रो चाहिँ कृषि क्याम्पस नेपालको कृषि क्याम्पसलाई चाहिँ अहिले चाहिँ नेपालमै टपमा छ किनभने एउटा मात्रै हो जहाँ चाहिँ सम्पूर्ण चाहिँ बिउ बिजनहरूदेखि लिएर चाहिँ त्यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्ने त्यो एउटा भएकोले अब यसलाई चाहिँ दक्षिण एसियाकै टप बनाउनु पर्छ भनेर लाग्यो भए त्यहाँ जग्गा थियो हेर्नुहोस् कस्तो कस्तो चिजहरू किन बनेन हो कस्तो कस्तो त्यो ऊहरू चाहिँ बिउ बिजन एक्सपेरिमेन्ट गर्न सक्थ्यो युरोपमा के अरे चाहिँ खाली जग्गा नै छोडिएको थियो त्यहाँ त्यहाँ त भवन त बनेको थिएन त्यहाँ तपाईँको पुरै रोक्यो राखेर त बनाएको थिएन त्यो एउटा चाहिँ माथिदेखि पनि कमी कमजोरी छ क्या सर सरकारको त छँदैछ अब सुन्दरीले गएर हिजोको दिनमा त्यो गरिदिएको भए त पुरै भवन गएर भत्काएर त त्यहाँ होइन धुर्म सुन्दरीले त्यो कृषि क्याम्पसलाई नै अब यसलाई टप बनाउनु पर्छ भने भए हेर्नुहोस् त हाम्रो त एउटा चाहिँ गर्वको विषय नै हुन्थ्यो उहाँलाई भोलि राष्ट्रपति हुनुपर्छ भन्ने हामी नै हुन्थ्यौँ नि हो अहिले चाहिँ यसरी विवादको रूपमा चाहिँ यसलाई चाहिँ बहस गर्नु जरुरी थिएन। अब हेर्नु न जस्तै धुर्मेश सुन्तलीले गर्न खोजेको धेरै राम्रो काम हो नि त तर कसलाई चुक्यो भन्ने अर्थ जस्तै म के मलाई के लाग्छ भन्दाखेरि एउटा शिक्षा होइन शिक्षा राम्रो हुनुपर्छ भन्ने कुरा पनि भयो शिक्षित देश हुनु पऱ्यो त्यो भयो त्यो धेरै विकास हुन्छ धेरै कुरा राम्रो हुन्छ जनता सबैजना शिक्षित भयो भने धेरै कुरा राम्रो हुन्छ अगाडि बढ्छ देश। मैले तपाईँलाई धेरै कुराहरू जनाएँ नि त यहाँ एउटाको मात्र गल्ती कमजोरी देखाएर यसकै मात्र गल्ती छ भन्ने हाम्रोमा छ क्या अधि काम छ सबै कुरामा हामीले समग्रमा सबै कुरालाई विषयलाई जोडेर हेर्नु पऱ्यो नि त यो सबभन्दा सुरुवातको पिरियडमै रोकेको भए त यत्रो मान्छेको तपाईँको लगानी पर्ने थिएन होइन मैले भन्न खोजेको कुरा नेताहरू त जनताले लडाउन चाहन्छ मैले त कृषि क्याम्पस हुने नहुने मैले त्यो विषय पनि भनेको छैन यहाँ त आम मान्छेहरू कृषिमा शिक्षित होस् हाम्रो देश कृषिमा निर्भर होस् कृषिमा अगाडि बढोस् आज हाम्रो अवस्था यो छ एउटा जाब हिजोको दिनमा त्यो हामी यहाँबाट त्यो तपाईँको कोरियामा चामल योगदान पठाउँथ्यौँ हरेक कुरा पठाउँथ्यौँ आज हामी त्यो देशबाट कति तल पुगिसक्यौँ कोरिया कहाँ पुगिसक्यो अनि अरू तपाईँ कति खाडी मुलुकहरू हिजो हामीभन्दा कृषिले कोरिया कृषिले त्यत्रो टपमा गइसक्यो नेपालमा तपाईँको 4% भूमि कृषिको लागि त्यो पनि उसले अन्तर्राष्ट्रियमा आफ्नो कृषिको सामानहरू पठाउँछ सर अहिले हामी कहाँ छौँ सुनिल कृषिको कुरा मात्र गरेर हुन्छ भन्नुहोस् त तपाईँको साँच्चीको कुरा मैले गरेको कृषिको कुरा जो हामीले गरिरहेका छौँ नि होइन म आज काठमाडौँमा बसिरहेको छु मैले कृषिको लागि के गरेँ त छैन कुरा गर्नको लागि हरेक कुरामा सजिलो छ तर जहिले पनि काम गरेर आज चाहिँ युवाहरू धेरैजना देश विदेशबाट आएका छन् कसैले कालिज पाली पालन गरिरहेछन् कसैले के सिकिरहेछन् देश विदेशबाट अन्डाका चल्लाका मैले अस्ति सुनेको थिएँ मेरो एउटा साथीले पनि बेल्जियमबाट अन्डाहरू लिएर आएर कालिजको पालनहरू पनि गरिरहेछ त्यस्तो काममा पनि हौसला साथ दिएर राज्यले पनि त्यस्तो काममा चाहिँ युवाहरूलाई अगाडि बढाउने रोजगार दिने सृजना गर्ने हामीमा त्यो कुरा नभइसकेपछि आम मान्छेलाई त्यसपछि देशमा केही छैन भनेको छ पढेर डिग्री हातमा लिएको छ केही पनि छैन मान्छे सक्ने अमेरिका गएको छ नसक्ने तपाईँको खाडी मुलुक गएको छ अनि तपाईँको हरेक कुरा त तपाईँको नियम एउटै हुनु पऱ्यो कानुन सबैलाई एउटै हुनु पऱ्यो भनेको कुरा तपाईँको बोलेको कुरा तपाईँको ढुङ्गाको अक्षर जस्तरी नेताले बोलेको कुरा त्यो पुरा हुनु पऱ्यो हिजोको दिनमा कृषिको लागि जुन त्यो जग्गा छुट्याएको थियो त्यो कम्पाउन्ड घेरेर कृषिको भवन बनाएर त्यहाँ त हिजोको दिनमा धेरै अगाडिदेखिबाट त्यो जग्गा त धेरै अगाडिदेखिको जग्गा हो नि त कति समयसम्म त्यो रोकियो भन्नुहोस् त सरकार लाचार होइन र त्यो त हिजोको दिनमा त धेरै अगाडि त्यहाँ कृषि बनाउ हामी कृषि थियो भन्ने अनि कृषिको त्यहाँ केही पनि बनाएको छ त्यो कम्पाउन्ड लगाएर एउटा कम्पाउन्ड शुद्ध पनि त्यहाँ लगाएर राखेको थिएन सर भवन भन्ने कुरा त छोडिदिनुहोस् अनि त्यहाँ कृषि बन्थ्यो आज धुर्मुसले यदि बाइचान्स रङ्गशाला नभए तपाईँ यति कुरा भन्नुहोस् त्यहाँ कृषिको भवन बनेर अहिले पढाइ भएर धमाधम कृषिको काम त्यहाँबाट हुन्थ्यो भनेर तपाईँ पत्याउन सक्नुहुन्छ सर म यही भनिरहेको छु क्या कृषिको काम खै त भएको क्या ल एकछिनको लागि फर एक्जाम्पल ल त्यहाँ बने अरू ठाउँमा भएको खै त चित्तनको अरू पनि ठाउँ छ नि त अरू ठाउँमा पनि त कृषिको काम स्टार्ट किन नगरेको त खै त यदि धुर्मु सुन्दरीले त्यहाँ स्टेडियम नबनाएर अर्कै ठाउँमा बनाएको भने त्यहाँ कृषिको भवन बनाएर कृषिको तपाईँले जति पनि भन्नुभयो भेडा पालन बाख्रा पालन बिउ उब्जनदेखि लिएर हरेक कुराहरू त्यहाँ भटाभट भएर पुरै अहिले हामी आत्मनिर्भर भएर इन्डियाबाट केही पनि नल्याउने हामी त्यो भइसकेका हुन्थ्यौँ त पक्कै पनि तर हामी अहिले चाहिँ सुनेर चाहिँ रातारात चेन्ज हुन्छ हुनुपर्छ भन्ने पनि लाग्दैन त्यो हुनुपर्छ भन्ने पनि लाग्दैन त्यो छ कि अनि तर के राय के चाहिँ हो सत्यता हो भने जस्तै अहिले हामीमा चेतना आएको छ कि
चेतना आएको छ। अहिले हामीलाई चाहिँ पहिला हामी दोकानमा गएर किन्थ्यौँ, अहिले चाहिँ मोबाइलबाट सामान किन्छौँ नि, त्यो एक किसिमको चाहिँ चेतनाको डेभलपमेन्ट बढ्दैछ। अहिले हामी तपाईँहरूको हिजो तपाईँ बच्चाकाल बाल्यकाल हुँदाखेरिको अवस्था र अहिलेको बच्चाहरूको अवस्था कति फरक छ। हामी ती साना सानामा गुच्चा खेल्दा बस्थ्यौँ, अहिले बच्चाहरू मोबाइलमै गुच्चा खेल्नेदेखि लिएर मोबाइलमा तपाईँको लुडो खेल्नेदेखि लिएर हरेक कुराहरू, अब नेटको जमाना तपाईँको ती हरेक कुराहरू बढ्दै गयो, इन्टरनेटको जमाना यसरी अगाडि बढिरहेको छ, स्वाभाविक रूपले अगाडि डेभलप हुँदै हुँदै पनि गएको छ। तर हामीले जति पनि हेरिरहेको छौँ अहिले जान्छौँ अनि हामीमा केही पनि नहुँदाखेरि हामीमा धेरै निराशा। सुनिलजी, अहिले चाहिँ नेपाल भनेको यस्तो सिचुएसनमा छ कि अन्डर कन्स्ट्रक्सनमा छ कि एकदमै, किनभने अन्डर डेभलपमेन्ट कन्ट्रीको रूपमा चाहिँ लिइरहेको छ भनेपछि अहिले हाम्रो चाहिँ एकदमै विकासको गतिमा गइरहेको अवस्था पनि, चेतनाको पनि अवस्थामा गइरहेको। हिजो युवाहरूले खेती गर्न लजाउँथ्यो, अहिले चाहिँ खेती बगैँचाले गरिरहेको छ, साथीहरू छन् हो अहिले गरिरहेको छ भनेपछि अहिले चाहिँ एकैचोटि चाहिँ हामीले तपाईँले अघि भन्नुभयो कि यदि ध्रुव सुन्दरले त्यहाँ रङ्गशाला नबनाइदिएको भए बा अहिले चाहिँ खेती त्यहाँ हुन्थ्यो त्यो भन्ने कुराहरू उठाउनु भयो। त्यो अफकोर्स हुन्थेन होला, तर अहिले चाहिँ बुझ्ने प्रोसेसमा छ र चाहिँ फेरि हामीले नै त्यो चेतना जगाउनु पर्ने नै हो, तपाईँ हामीले नै जगाउनु पर्ने हो। साँच्चै भन्नुहोस् सर, यदि कुलमान घिसिङ नआएको भए आजसम्म पनि हामी 18 घन्टा लोड सेडिङमा बस्नु पर्थ्यो, होइन भन्नुहोस् त हो हामी कुन अवस्थामा रहेछौँ भनेर त्यसले झल्काउँछ नि त। अनि कुलमान घिसिङले राम्रो काम गरिसकेपछि हामीले उहाँलाई सम्मान र साथ दिएर अगाडि बढाउनु पऱ्यो कि परेन भन्नुहोस् त। कुलमान घिसिङ यदि साँच्चै विद्युत प्राधिकरणमा नआएको भए आज देशको अवस्था के हुन्थ्यो? हामीलाई एउटा ब्याट्री चार्ज गर्नको लागिदेखि पनि एउटा त बत्तीको बत्ती तपाईँको 18 घन्टा लोड सेडिङमा बसिरहेको थियो, हामी कुन दुनियाँमा बाँचिरहेको थियौँ? संसारको तपाईँको त्यो जलस्रोतको दोस्रो धनी देश भनेर हामी गर्व गर्ने, बोलेर मात्र हुन्छ त, गरेर देखाउनु भयो नि कुलमान घिसिङले। जस्तै महावीर पुललाई हेर्नुहोस्, उहाँले इन्जिनियरिङ क्षेत्रबाट आफ्नो ठाउँबाट गरेको छ, त्यो ठाउँमा राज्यको ध्यानै पुगेको छैन, त्यस्तो ठाउँमा पुऱ्याउने त्यस्तो महावीर पुनहरू जस्तो धेरै त्यस्ता मान्छेहरू जन्माउने, कुलमान घिसिङ जस्ता त्यस्ता मान्छेहरूले प्रतियुक्ति गरेर त्यस्तो काम गर्ने, हामीमा त तपाईँको हामीमा फेरि के छ भने धेरै ठुलो काम पनि गर्नु पर्दैन के, हामी सानो सानो काम गऱ्यौँ भने एकदम खुसी हुनुहुन्छ जनता। अरू विदेशतिर धेरै ठुल्ठुलो काम गर्ने मान्छे खुसी हुन्छन्, हामीमा त एउटा सानो बिच बाटोमा सानो पिच उकेको छ, त्यो पिच सानो आएर टाल्यो भने पनि हामी क्या खुसी हुन्छौँ क्या सुनिलजी? हामी त्यस्तो अवस्थामा छौँ। त्यो हिसाबले गर्दाखेरि काम गर्ने मान्छेलाई हाम्रो ठाउँबाट जसरी हुन्छ, तपाईँले तपाईँको ठाउँबाट मैले मेरो ठाउँबाट हामीले साथ र सहयोग दिनुपर्छ सर। सुनिलजी, किनभने अहिले चाहिँ तपाईँसँग समय नपाएको हुनाले हामी मेन पोइन्टमा कुरा गरौँ, लगभग हामी अन्ततिर पनि छौँ। अब के भने जसरी अहिले तपाईँले बिजुलीको कुरा गर्नुभयो र नेपालमा लोड सेडिङ मुक्त हुन्छ भन्ने मान्छेले कल्पना पनि गर्न सकेको थिएन 10-15 वर्षसम्म त लोड सेडिङ हुन्छ भन्ने सोचेकै थिएन। तर चाहिँ कुलमान एकजना व्यक्तिले गरिदिनु भयो। स्यालुट छ कुलमान घिसिङ, स्यालुट छ महावीर पुन, स्यालुट छ रमेश प्रचाई, स्यालुट छ रवि लामिछाने, स्यालुट छ ध्रुव सुन्तली र अधिकांश देशको लागि साँच्चीकै घरभन्दा बाहिर जो जसले काम गर्छ उहाँप्रति मेरो जहिले पनि सलाम छ। सुनिलजी, अब फेरि हामी टेक्निकल पोइन्टमा जाउँ। ध्रुव सुन्तलीले धेरै राम्रो काम गरेको, उहाँले जहाँ चाहिँ त्यो क्याम्पसको जग्गा नलिकन र नगरपालिकाले प्रोभाइड गरेको जग्गा चाहिँ अर्को लिग दिएको भयो भए अति बेटर हुन्थ्यो कि हुँदैन, तपाईँलाई कस्तो लाग्छ? तपाईँले प्रोभाइड गरे तपाईँले भनेको कुरा ठिक हो, म तपाईँको कुरामा कुनै कुरामा पनि मैले तपाईँको काटिरहेको छैन। मैले धारणा यति मात्र हो, त्यहाँ ती कृषिको काम जतिखेर कृषिको लागि भनेर त्यो जग्गा जुन जुन छुट्याइएको थियो त्यो अन्तर्गत जसरी तपाईँले हाम्रो कुराहरू भइरहेको छ, त्यहाँ कृषिको काम झन् अगाडि भइदिएको भए ड्यास गो त्यो धेरै राम्रो हुन्थ्यो। हामीले तपाईँले पनि विरोध गर्नु भएको छैन कृषिको, मैले पनि विरोध गरेको छैन नि। हामी त कृषिमा निर्भर हुनुपर्छ, अरूको आयात मात्र गर्नु हुँदैन। हिजोको दिनमा हामी लकडाउन हुँदाखेरि एउटा कौली खानको लागि 3 महिनामा हामीले कौली खाँदाखेरि हामी कति खुसी भएको थियो, हाम्रो जिब्रोको टेस्ट कस्तो भएको थियो भन्नुहोस् त। हामी त भोगेका छौँ नि, अरूको देशको निर्भर हुनु भनेको त त्यो जस्तो लाजमर्दो केही हो। त्यही भएर त आजको दिनमा तपाईँले तपाईँको ठाउँबाट काम गर्नुहुन्छ, तपाईँको श्रीमतीले श्रीमतीको ठाउँमा काम गर्छ, आमा बाबाले आमाको ठाउँमा, आफू निर्भर हुनु, आफू सक्षम हुनु त धेरै ठुलो कुरा हो नि। झन् देश सक्षम हुनु भनेको त झन् सबभन्दा धेरै ठुलो कुरा हो नि। त्यो हिसाबले गर्दाखेरि हरेक कुरामा आउन, सक्षम आउन, सब नागरिकले आफ्नो जिम्मेवारी के हो भनेर बुझाउन, त्यो नै छैन हामीमा। अनि के हुन्छ भन्दाखेरि हामी कहाँनिर हुन्छ कसरी हुन्छ भाजा हाल्ने काम मात्र गर्छौँ, चाहे राम्रो काम गरोस् चाहे नराम्रो काम गरेलाई, त्यो गलतलाई गलतै भनौँ, राम्रो काम गरेलाई सपोर्ट पनि गरौँ। सुनि तपाईँले भनेको कृषि भूमिको लागि त्यो योग्य त्यो ठिक छ, उहाँले पनि त्यो ठाउँमा अर्को ठाउँ दिएको भने त्यो गरेको थियो, फेरि पछाडि पत्रकार सम्मेलन हुँदाखेरि नगरपालिकाले पनि त्यो उहाँ टिभीलाई त्यो अर्कै जग्गा दिएर त्यसरी मिलाइयो भनेर त्यो कुराहरू पनि आयो, सबै कुरा समझदारीमा चाहिँ भयो भने मैले जति बुझेको छु है सर, मैले बुझेको कुरा चाहिँ तपाईँलाई राख्ने हो, नबुझेको कुरा मैले भने त्यो हावाताला भनेर काम पनि छैन। सुनिलजी, जति जानकारी ल्याएको छु मैले तपाईँलाई त्यति भनेको छु। सुनिलजी, हाम्रो एउटा पहिलो कुरा एउटा पश्चाताप छ कि हामीलाई जब बिहार इन्डियाबाट चाहिँ हाम्रो खाद्यान्न आउँछ नि, त्यही नेपालीहरूलाई चाहिँ एउटा देशभक्त युवाहरूलाई चाहिँ त्यसमै एउटा आत्मग्लानी छ नि, धेरै ठुलो ग्लानी छ। अब तपाईँले सुनिलजी एउटा कुरा भनिदिन्छु, तपाईँको वेस्ट बङ्गालमा त्यो एउटा स्टेट हो, त्यहाँ अरू ठाउँबाट चाहिँ उत्पादन भएको चिजहरू त्यहाँ बेच्न पाउँदैन तरकारी। मैले एउटा भिडियो हेरेको थिएँ र चाहिँ त्यहाँको के हुँदो रहेछ भने जुन चाहिँ छ नि त्यहाँको चाहिँ कृषकहरूलाई त्योको त्यहाँको कृषकहरूलाई चाहिँ ऊ गर्नको लागि प्रमोट गर्नको लागि अथवा प्रोत्साहन गर्नको लागि चाहिँ अर्को स्टेटबाट चाहिँ उत्पादन गरेको वस्तुहरू त्यहाँ ल्याउन नपाउँदो रहेछ,
भनेपछि यो नेपाल हो नि, यो त एउटा कुनै एउटा प्रान्त होइन। यही प्रश्नसँग जोड्यो भने तपाईँसँग एउटा सानो यही प्रश्नसँग जोडेको सानो एउटा कुरा हुन्छ, जापानमा तपाईँको एक रुपियाँ भाउ बढ्यो भने त्यहाँको आम नागरिकले कसैले पनि त्यो सामान किन्दैन, त्यो सो त आफै घट्छ। कस्तो राम्रो नियम छ हेर्नुहोस्। एक्ज्याक्टली मैले सुनेको छु, प्याजको कुरा पनि सुने हरेक कुरा। तपाईँ ट्रेनमा चढ्नुहोस्, ट्रेनमा चढ्दाखेरि तपाईँको एउटा जस्तै अहिले हामी सफामा बसेको छौँ, एउटा सानो उद्रियो भने भोलिपल्ट त्यही मान्छे फेरि त्यो सिटमा बसेर त्यो उद्रेको छ भने उसले सिरिन्छ। त्यो सरकारको सम्पत्ति पनि हाम्रो हो भनेर सोध्छ क्या, नागरिकले पनि सोध्छ र सरकारले पनि सोध्छ। आज जापान त्यतिकै जापान भएको होइन क्या, साँच्चीकै जापान भएको होइन, संसारलाई टप्दैछ जापानले, नम्बर एकमा जाँदैछ जापान। इम्पोर्टको यो टेक्निकल सामान इम्पोर्ट गर्नलाई पनि गाह्रो पर्छ। एक रुपियाँ तपाईँको भाउ बढ्यो भने आम जनता, हाम्रो जस्तो यहाँ टायर बाल्न पर्ने, उफ्रिन पर्ने, रेलिङ भान्न पर्ने, त्यो छैन। एक रुपियाँ जनता सबैले नकिन्दैपछि त्यसको सो त आफै भाउ घटे घटेन। कस्तो राम्रो नियम हेर्नुहोस् त, जनतामा एकजुट हेर्नुहोस् त, कस्तो राम्रो छ त्यो त्यो चेतना। अनि चेतना अनि देश बन्छ कि बन्दैन, भोलि कसरी दायाँ बायाँ गर्न पाउँछ त्यहाँ। मैले तपाईँको मिडियामा बारम्बार भने एउटा राष्ट्रपतिमा कोरियामा भूभौ राष्ट्रपतिले चाहिँ तपाईँको तपाईँको भ्रष्टाचार गर्दाखेरि 30 वर्षको जेल सजाय सुनेको हुन्छ। अब त्यहाँ भोलिदेखिबाट भ्रष्टाचार कसैले गर्छ, हल्लिन्छ मान्छे। एक्ज्याक्टली हजारचोटि सोध्छ भ्रष्टाचार गर्दाखेरि, सिद्धिन्छ मान्छे। 30 वर्ष जेल जो बस्नु भनेको नट अ जोक। त्यस कारणले गर्दाखेरि हरेक कुरा तपाईँको माथिदेखिबाट नियम बनाउने मान्छेले जसरी संविधानमा कानुन नियम बनाउँछ नि, हरेक कुरा सबैलाई बराबर होस् त। भोलिदेखिबाट दायाँ बायाँ कोही पनि चल्न पाउँदैन, जसले जे मन लाग्यो त्यही गर्न पाउँदैन। भोलि त्यो कृषिको लागि छुट्याएको भने चाहिँ त्यसमा कृषि नै बन्नुपर्छ, रङ्गशालाको लागि छुट्याएको भनेको भवनमा रङ्गशालै बन्नुपर्छ, रङ्गशालामा कृषि बन्ने, कृषिमा रङ्गशाला बन्ने, जुन जुन जेको लागि छ। भोलि हेर्नुहोस् त अस्तव्यस्त काठमाडौँको अवस्था, एउटा सानो भूकम्प गयो भने मान्छे घरले छिचेर मर्छ। हामीमा खै प्लानिङ, खै सोच, खै के जे मन लाग्यो त्यही छ, जसको तपाईँको शक्ति त्यसैको भक्ति छ क्या। त्यस कारणले गर्दाखेरि जसले बुझेको छ, जसले जानेको छ, त्यसले चाहिँ हामी अगाडि बढ्नुपर्छ सर। हामीले सकेको सहयोग चाहिँ हामीले गर्नुपर्छ। मेन आजको मेन पोइन्ट सेन्ट्रल पोइन्ट नै यो कि धुर्मसुन्दर अलीको विवादको कुरा नै सेन्ट्रल पोइन्ट हो। अब जसरी उहाँलाई धुर्मसुन्दर अलीलाई त्यो कृषि क्याम्पसभन्दा पर छुट्याइदिएको जग्गा उहाँले लिनुभएको भए वा त्यहाँ चाहिँ रङ्गशाला बनाइदिएको भए वा सारा विश्वले र मिडियाले चाहिँ उहाँलाई सपोर्ट गर्थ्यो र अहिले बिचमा चाहिँ यसरी विवादहरू आउँथेन। अब अर्को कुरा पनि के पनि भयो भन्दाखेरि त्यो त्यहाँ चाहिँ यो युनिभर्सिटी हो, विश्वविद्यालय हो, त्यहाँ चाहिँ अब कृषिमा त प्र्याक्टिकलै बढी हुन्छ। अब के अरे चाहिँ हाफ क्लास अब क्लासमा पढेर त्यसपछि प्र्याक्टिकल गर्नको लागि उनीहरू फिल्डमा आउनुपर्ने हुन्छ र चाहिँ हामीलाई यो कुरा पनि याद छ कि त्यहाँ चाहिँ पहिला कृषिको पढाइ हुँदा फेरि पहिला हेर्नुहोस् है पहिला कृषिको एउटा चाहिँ हुन्छ नि पुस्तकै हुन्थ्यो, सब्जेक्टै हुन्थ्यो होइन, तपाईँले पनि पढ्नुभयो होला। कृषिको सब्जेक्ट हुन्थ्यो, एग्रिकल्चरको त्यो सब्जेक्ट हुन्थ्यो, त्यो अनुसारको प्र्याक्टिकल गर्नको लागि चाहिँ भ्रमणमा जाने गर्दथ्यो। अहिले त्यो चाहिँ सब डिजास्टर गरेको छ अरे होइन, भनेपछि यसो सम्झँदाखेरि चाहिँ दुःख पनि लाग्छ हेर्नुहोस् होइन। अब त्यो प्र्याक्टिकल गर्नको लागि चाहिँ त्यो ठाउँ थियो भनेपछि त्यस्तो ठाउँलाई अब भनौँ न कृषकलाई कृषिलाई चाहिँ डिजास्टर गरेर चाहिँ अब त्यहाँ चाहिँ रङ्गशाला बनाउँदाखेरि चाहिँ अब हुन्छ नि हो त्यो विकास हो तर त्यसले चाहिँ एउटा हुन्छ नि शिक्षाको विनाश गर्यो भन्ने एउटा आम बुझाइ पनि छ क्या। मान्छे ठिक छ, तपाईँले भनेको कुरा पनि सही हो, तपाईँको कुरालाई पनि मैले गलत हो भनेर भनिरहेको पनि छैन। अब जति बन्नु थियो अब जसरी हुन्छ अब सकारात्मक सोध्दैछौँ, अब त्यो भत्काएर पनि काम छैन सर। अब जति बन्नु थियो बन्यो, अब अरू विभिन्न ठाउँहरू छन्, अब त्यसलाई पनि कृषिको लागि त्यो उपयुक्त कुन कुन दिन ठाउँ हुन्छ त्यो खोजेर त्यहाँ चाँडोभन्दा चाँडो भवन बनाएर चाँडोभन्दा तपाईँको एग्रिकल्चरको पढाइ भएर त्यहाँबाट राम्रो राम्रो स्टुडेन्ट उत्पादन होस्, हरेक कुराहरू होस्। अब स्टेडियम बन्नको लागि त सबै कुराहरू तयार भइसकेको छ, धेरै जनताको त्यहाँ तपाईँको मिहिनेत परेको छ, धेरैको तपाईँको सरसहयोग गएको छ। त्यो हिसाबले गर्दाखेरि अब जेमा जे छ अब जसरी बन्नु त बनिसक्यो नि सर, अब त्यहाँ गएर डोजर लगाएर त्यो भत्काएर त काम त पक्कै पनि छैन होला। त्यहाँ तपाईँको त्यो अब त्यो हम्मरले ड्याङ्की ड्याङ हानेर सबै मान्छे लागेर त्यहाँबाट त्यो भत्काएर पनि त काम छैन होला। त्यो हिसाबले गर्दाखेरि अब भन्न पर्ने ठाउँमा बनिसकेको छ, त्यसलाई पनि अगाडि बढाउ, त्यो पनि एउटा गर्वको कुरा हो, शानको कुरा हो। तपाईँले भनेको कुरामा पनि दम छ, कृषिलाई पनि आफ्नो ठाउँबाट अब अर्को ठाउँमा छुट्याएर कृषिको लागि पनि अगाडि काम गर्ने वातावरण बनोस्, हामीले सोचे त त्यो हो। अब भोलिको दिनमा कृषिको भवन कहिले बन्ला, कतिखेर बन्ला, त्यो हामीलाई थाहा हुँदैन। त्यो हिसाबले गर्दाखेरि अब दुइटै कामलाई निरन्तरता, तपाईँले पनि सोच त्यही हो, मेरो सोच पनि त्यही हो। तपाईँले नै भनिरहनु भएको छ स्टेडियम पनि हामीलाई चाहिएको छ कृषिको, तपाईँको हरेक कुराहरू भवनदेखि लिएर विभिन्न पढाइ हुनु पऱ्यो, त्यहाँबाट विद्यार्थी स्टुडेन्ट उत्पादन हुनु पऱ्यो भने तपाईँको कुरा पनि सही हो, मेरो कुरा पनि त्यही हो। त्यसैले गर्दाखेरि अब जसरी बनेको छ त्यसलाई नै तपाईँको साथ लिएर अब त्यो पनि तपाईँको स्टेडियम पनि अब तयार होस् र तपाईँको कृषि पनि तपाईँको जसरी भनिएको छ हामी आत्मनिर्भर हुन सकौँ, अरूको मात्र निर्भर भएर मात्र चनी काम नगरौँ, अब त्यो हरेक कुराहरू खोजेर त्यसरी अगाडि जान सक्यो भने गुड जस्तो मलाई लाग्छ। तपाईँले भन्दै हुनुहुन्छ अब त्यहाँ चाहिँ रङ्गशाला बन्छ भन्छ, अब स्टार्ट भइसक्यो, अब रोक्न मिल्दैन भनेर तपाईँको आफ्नो पोइन्ट अफ भ्यू दिनुभयो। अब त्यहाँ चाहिँ कति रकम चाहिएला रफली तपाईँको अब त्यहाँ बनाउन पुरा गर्नको लागि? मेरो विचारमा तपाईँको झन्झन्डै अब त्यहाँ तपाईँको 2.5 अरब कहाँ 2.5 अरब 3 अरबभन्दा बढी चाहिन्छ पैसा त्यहाँ चाहिन्छ। अब त्यो पैसा कहाँबाट आउँछ सुनिल जी? अब त्यो त तपाईँको एउटा कुरा के हो भन्दाखेरि अब तपाईँले पनि तपाईँको ठाउँबाट यो रङ्गशाला बनिसक्यो तपाईँको ठाउँबाट तपाईँले पनि अब सब मैले अघि भने नि यो त राज्यले तपाईँको अब जति गरेको छ अब राज्यले जिम्मेवारी लिँदै हुन्छ, सबैलाई आनन्द भयो नि त।
त्यो हिसाबले गर्दाखेरि अब त्यो पनि लिएन भने बन्न पनि काम भइसक्यो, हरेक कुराहरू अगाडि बढिसक्यो। त्यो हिसाबले गर्दाखेरि आमले जसरी तपाईँको हिजो दिनमा तपाईँको जसरी भवनहरू बनाए, जसरी बस्ती बनाए, आजको दिनमा जसरी 20-30 करोड आइरहेछ, अरू दिने मान्छेहरूले पनि झन्झन्ले 50-60 करोड चाहिँ तपाईँको बोलेको रहेछ, त्यो पैसा आइसकेको रहेन रहेछ। नसक्ने मान्छेले किन बोल्नु, वचन दिनु भनेको नि त धेरै ठुलो कुरा हो नि त, कि बोल्दै नबोल्नु, बोलिसकेपछि त्यो कुरा पुरा गर्नु, त्यो पनि आउने क्रममा रहेछ। अब तपाईँको जसरी हुन्छ त्यो चाहिँ तपाईँको आम हाम्रो हो भनेर सोच्नु पऱ्यो। जसरी अब तपाईँको त्यो हामी नै मिलेर चाहिँ त्यो बनाएर तपाईँको देखाउनु त्यो पर्छ। अनि सुने चाहिँ त्यो सोच पछि समिति कसको नाममा रहन्छ? त्यो त सरकारको अन्तर्गत रहन्छ, सरकारको भनेपछि तपाईँको सीमित तपाईँको अब त्यो त व्यक्तिले मात्र त कहाँ लिन सक्छ र तपाईँको त्यहाँ सीमित तपाईँको टिकट हुनु पऱ्यो, भोलि त्यहाँ सरसफा चाहियो, त्यहाँ स्टाफ चाहियो, भोलि त्यहाँ म्यानेजमेन्ट मिलाउनु पऱ्यो, बेला बेलामा ग्राउन्ड सफा गर्नु पऱ्यो, त्यहाँ दुबारे काम गर्नु पऱ्यो, विभिन्न काम गर्नु पऱ्यो, नेपाल त्यहाँ स्टल हुन्छ, भोलि गएर त्यो नेपाल गभर्मेन्टको चाहिँ त्यो समिति रहने स्टेडियमहरू त सबै नेपाल गभर्मेन्ट, तपाईँको जस्तै दशरथ रङ्गशाला हेर्नुहोस्, तपाईँको एन्फा ग्राउन्ड हेर्नुहोस्, त्यो त राज्य अन्तर्गत पर्छ नि, त्यो त व्यक्तिले मात्र त्यसरी त त्यो व्यक्तिले बनाएको सम्पत्ति होइन, तपाईँको काम गर्दा अहिले चाहिँ त्यो त लाखौँ जनताको पैसा परेको छ नि त, रुसुन्तलीको मात्र त त्यो काम हुँदै हुँदैन नि, उहाँको एउटा नाम छ, उहाँको एउटा फाउन्डेसनबाट त्यो काम गरिएको हो, त्यहाँ नगरपालिकाले पनि अलिकति आफ्नो रकम हालेको छ, प्रदेशले पनि हालेको छ, अब भोलिको दिनमा राज्यले राम्रो सोचोस्, हाम्रो ती उहाँहरूले पनि सोचेर ती सरकार शिक्षा मन्त्र के अरे खेलकुद मन्त्रालय अन्तर्गत पनि त्यहाँ पनि बजेट छुटेर त्यहाँ पनि जाओस्, अझ धेरै त्यहाँ राम्रो काम होस्, अब हामीले सोच्ने त त्यही हो सर, त्यो त तपाईँको व्यक्तिगत कसैको पनि हुँदैन। भनेपछि जनताले चाहिँ चन्दा उठाएर अनि यो सरकारको क्रिकेट बनाइदियो, हाम्रो अवस्था यही छ, अवस्था यही छ, हामी आज गरिब हुनुको अवस्था र हामीप्रति खेल्नुको अवस्था नि यही हो, किनभने हामी गलतलाई गलत भन्दै भन्दैनौँ, आम युवाहरू अहिले नेताले जे भन्छन् त्यो ताली बजाउँदै गुड जिन्दाबाद मुर्दाबाद भन्दै हिँड्छौँ भने हामीले भोग्ने यही त हो नि सर, अहिले तपाईँ हामीले यो भोगिरहेछौँ, तपाईँ हामी अहिले विदेश जानलाई बाध्य भइरहेछौँ, सक्ने युरोप अमेरिका खाडी मुलुक जान्छ, सरकारलाई नै त्यसरी चाहिँ दिने हो भने त्यसो भने त सरकारले हाल्यो भए हुन्थ्यो पैसा, त्यसो भने सुरुवातदेखि नै गरेको भए हुन्थ्यो, त्यसमा ध्रुव सुन्दरले सरकारसँग चाहिँ सहयोग माग्नु पर्थ्यो होइन, के भए चाहिँ ध्रुव सुन्दरीले एक एक जो जोले हुन्छ नि 100 दिए पनि त्यसलाई चाहिँ एउटा हुन्छ नि सेयर दिए भएको त सजिलो पनि हुन्थ्यो, अनि उहाँले त त्यहाँ कसैको त्यहाँ त्यो कुर्सीमा नाम राख्ने प्रावधान मिलाएको छ, अब कसैसरी उहाँहरूले पनि दिमाग लगाइरहनु भएको छ, त्यहाँ चाहिँ तपाईँको सरकारको फेरि पैसै नपरेको पनि होइन है सर, नगरपालिकाको परेको छ, नगरपालिकाको पैसा पनि त नेपाल सरकारकै पैसा हो नि त, धेरै परेन होला, जति परेको छ कति करोड गएको छ भनेर सुनेको छु मैले, त्यो हिसाबले गर्दाखेरि त्यो पनि त राज्यकै पैसा हो, प्रदेशबाट गएको छ पैसा, बागमती प्रदेशबाट गएको छ पैसा, केही पैसा गएको छ भने मैले सुनेको छु, त्यसमा नगरपालिकाले त हस्तान्तरणै गराएको थियो रेणु दाहाल त्यहाँको, अब सबैले थाहा छ रेणु दाहाल भनेपछि त अब प्रचण्डको सुपुत्री, त्यो हिसाबले गर्दाखेरि उहाँबाट पनि त्यो गएको छ, त्यो हिसाबले गर्दाखेरि त्यहाँ राज्यको पनि केही पैसा परेको छ, तर जति पर्न पर्ने थियो, जति त्यो काम गर्नुपर्ने थियो त्यो त्यो सरकारले नै गर्नुपर्ने थियो, त्यो नागरिकको पैसाले बन्न पनि थिएन, अब सरकारै नभइसकेपछि सरकारले अब भन्छ नि बा दिनदुखी गरिबै बाटोमा छैन, व्यवहारिसी नै छैन भन्दै भन्ने हिँड्ने, हामी पहिल्यै पछि भेट्ने, हामीले दिनदिनै खाना खुवाउनु पर्ने, दिनदिनै सहयोग गर्नुपर्ने, जहाँ हेरे त्यहीँ दुःखी देख्ने, अब तपाईँले त्यो प्रश्न तपाईँको क्यामेराले नै मजाले खिच्नु भएको छ नि, त्यो हिसाबले गर्दा त्यो त राज्य अन्तर्गत हुन्छ, अब भोलिको दिनमा जसले हामीले सबैले हालेर त्यहाँ राज्यको 1 रुपियाँ नपरे पनि फर एक्जाम्पल हामी सबैजना जनताले हालेर त्यो बनाए पनि त्यो राज्य अन्तर्गतै पर्छ। सुनिलजी अन्तमा कृषि क्याम्पस कि रङ्गशाला दुइटै आवश्यक छ, दुइटै एकदम आवश्यक छ, अब जति रङ्गशाला बन्यो यति मात्र हो, अब रङ्गशाला बनिसकेको छ त्यो भत्काउने कुरो भएन, अब त्यसको ठाउँमा अरू पनि प्रावधानहरू खोजेर अरू पनि त्यहाँका टेक्निकल पार्टहरू हरेकलाई काम लगाएर त्यहाँका आन्तरिक कुराहरू हेरेर अरू पनि पार्ट गरेर त्यहाँ अरू ठाउँमा बनाउनु पऱ्यो, अब विकास गरिसकेको चिजलाई त विनाश त गर्नु भएन नि त सर, त्यो हिसाबले गर्दाखेरि त्यो पनि बनोस् र कृषिको लागि पनि त हुनुपर्छ, हामी त कृषिमा त कृषि पनि त हामीलाई चाहिएको छ नि, सधैँभरि निर्भर पर्छ, हामीले त्यो कुरामा त कति बेर डिबेट गऱ्यो भने हेर्नुहोस् त, त्यो हिसाबले गर्दाखेरि दुइटै कुराको त्यत्तिकै आवश्यक छ हामीलाई, एउटाको मात्र होइन, म एउटा मात्र तपाईँले छान्नुहुन्छ भनेर पक्कै छान्न लाउनु भने म छान्न सक्दिनँ, मलाई दुइटै कुराको आवश्यकता छ, मलाई मात्र होइन आम देशवासीदेखि लिएर सबैलाई दुइटै कुराको आवश्यक छ। सुनिलजी त्यसो भने चितवनको रामपुर कृषि क्याम्पसलाई दक्षिण एसियाकै टप कृषि क्याम्पस बनाउनुपर्छ, युनिभर्सिटी बनाउनुपर्छ भन्ने कुरा आयो भने तपाईँले कसरी सोच्नुहुन्छ यसलाई? त्यो त मेरो हामीले मदेखि लिएर हरेकको लागि धेरै गर्वको विषय हो, त्यो धेरै ठुलो गर्वको विषय, हाम्रो देशमा नि आज कृषिको त्यो सब नेसनल इन्टरनेसनल हिसाबमा त्यो सबैले चिन्नु, हामी हाम्रो देशमा त्यो आज कृषिमै आधारित भनेर जसरी चिनिएको छ, जसरी हामीले त्यो मुखले मात्र भन्छौँ काममा त छँदै छैन, त्यो हिसाबले गर्दाखेरि त्यो भयो भने त धेरै गर्वको विषय हो, हाम्रो देशबाट त्यो राम्रा राम्रा कृषिका तपाईँका ती मान्छेहरू त्यहाँबाट पढेर लेखेर त्यहाँबाट उत्पादन भएर त्यहाँबाट हामी आफ्नो देशमा निर्भर भएर भनेको जस्तो मान्छेले आज कौशीमै हरेक कुरा त खेती निकालेर आज मान्छेलाई जग्गा नचाहिने भइसक्यो, मान्छेले कौशीमा सुधार गरेर त्याइदिनु भइसक्यो जापानतिर, त्यो हिसाबले गर्दाखेरि हामीले त झन् त्यो कृषिबाट सबै कुराहरू अगाडि बढ्यो, खेलकुदमा पनि अगाडि, कृषिमा पनि अगाडि, अरू पनि तपाईँको स्वास्थ्य सुविधामा पनि, हामी विदेश जान नपरोस्, हाम्रो देशमा सबै कुरा भन्दा हाम्रो लागि त त्यो गर्वको विषय, हामीले गर्व मान्नुपर्छ सर।
हस् त सुनिलजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले पनि दुई शब्द जसरी धुर्मु सुन्तली र मेरो समाजसेवालाई जसरी निरन्तरता, मैले जति जानेको छु त्यति बोलेको, मबाट पनि मैले सबै कुरा जानेर बोलेको छैन सर, म पनि बोल्ने क्रममा छु, सिक्ने क्रममा छु, त्यो हिसाबले काम गर्दै जाँदा बोल्दै जाँदा मेरो पनि कमी कमी हुन्छ। आम श्रोता दर्शकहरूलाई तपाईँको यो जति हेर्नुभएको छ उहाँहरूलाई पनि केही गल्ती छ भने सुझाव दिनुहोला, म अगाडि सच्ची नै मौका पाउँछु, मैले पनि सबै कुरा जानेको छैन र तपाईँले जसरी पनि मलाई समाजसेवाको बारेमा जसरी निरन्तर सुनेपछि तपाईँको पनि एउटा आभार चाहिन्छ भने जसरी तपाईँले मलाई सपोर्ट र साथ दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हस् यहाँलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद।